हेलो एभ्रीबडी, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। दिस इज माई फर्स्ट एभर युट्युब भिडियो र आज मैले BBA फर्स्ट सेमिस्टरमा रहेको द ब्रेभ लिटल प्यारोटको कथा भन्न गइरहेकी छु। यो कथालाई चाहिँ हामी 4 लेभल्समा बुझ्ने कोसिस गर्छौँ। सुरुमा 4 लेभल स्टार्ट गर्नुभन्दा अगाडि राइटरको बारेमा डिस्कस गरौँ। यो द ब्रेभ लिटल प्यारोट चाहिँ र्याफी मार्टिनले बुद्धिज्म बुकबाट लिनुभएको हो। उनी चाहिँ जनवरी 22, 1946 मा न्युयोर्कमा जन्म लिएका थिए र उनी अहिलेसम्म पनि जीवित नै छन्। अब यो स्टोरीको 4 लेभल्स बुझौँ, जुन हो लिटरल कम्प्रिहेन्सन, इन्टरप्रिटेसन, क्रिटिकल थिङ्किङ र एसिमिलेसन। लिटरल कम्प्रिहेन्सन। धेरै पहिले अगाडि गौतम बुद्ध चाहिँ एउटा द ब्रेभ लिटल प्यारोटको रूपमा जन्म लिनुभएको थियो। ऊ जुन द लिटल प्यारोट थियो, ऊ बस्ने जङ्गलमा धेरै गर्मीको कारणले आगो लाग्छ अनि हावा पनि अचानक लाग्छ र त्यो आगो झन्झन बढ्दै जान्छ। जङ्गलमा आगो लागेको कारणले थुप्रै जनावरहरू डढेर मरिरहेका हुन्छन्। सबै जनावरहरू यताउता भागिरहेका हुन्छन् र त्यही बेला त्यो लिटल प्यारोट आगो निभाउनतिर लाग्छ। त्यो प्यारोट नजिकैको खोलामा जान्थ्यो, डुब्थ्यो र आगोमाथि आएर आफ्नो पखैटा फैलाउँथ्यो र केही पानीका फोकाहरू त्यहाँ छर्ने गर्थ्यो। तर त्यो पानीको फोकाहरू तल नझरिकन त्यहीँ इभापोरेट भएर जान्थ्यो। उसले गरेको काम व्यर्थै जान्थ्यो, तर पनि ऊ हिम्मत नहारी त्यही खोलामा जाने, पानी पखेटामा ल्याउने र उसले त्यही गरिरहेको थियो। पटक पटक आगोमाथि आएर त्यसो गर्दा उसको खुट्टा कालो हुन्छ, उसलाई ब्रेथ गर्न पनि गाह्रो हुन्छ र आगोको भ्यापरले उसको आँखा रातो कोइला जसरी नै बलिरहेको हुन्छ। तर पनि उसले त्यही कार्य पटक पटक गर्छ। त्यही बेला आकाशमा उडिरहेका देवताहरूले उसलाई देख्छन् र तीमध्ये इन्द्रदेवले त्यो प्यारोटलाई मूर्ख भनेर सोचिरहेका हुन्छन् र उनले चाहिँ गोल्डन इगलमा आफूलाई परिवर्तन गर्छन् र प्यारोटतिर जान्छन् र प्यारोटलाई तिमी आफ्नो ज्यान बचाऊ, तिमी यसरी जङ्गलको आगो निभाउन सक्दैनौ भनेर भन्छन्। त्यही बेला प्यारोटले मलाई तिम्रो सहयोगको खाँचो छ, तिम्रो बोलीको होइन, तिमीले यति मलाई सहयोग गर्न सक्छ भन्ने गर, नत्र यस्तो नबोल भनेर भन्छन्। त्यो कुरा सुनिसकेपछि गोल्डन इगल जुन इन्द्रको रूप लिएर बसेका थिए, उनको आँखाबाट आँसु झर्छ र त्यो आँसु पछि गएर रेनफलमा परिवर्तन हुन्छ र जङ्गलको सबै आगोहरू निभाउँछ। जङ्गल हराभरा हुन्छ, एनिमलहरू पनि जिउँदै हुँदै जान्छन् र त्यो प्यारोट पनि पछि कलरफुल हुन्छ र सबै एनिमल्सहरू पछि खुसीका साथ त्यस जङ्गलमा बसोबास गर्छन्।